साथीहरू नमस्कार। आज तपाईलाई स्वागत गर्दैछु। म राजपत्र अनङ्कित प्रथम श्रेणी अर्थात् नायब सुब्बा वा सो सरहको पदको प्रतियोगितात्मक लिखित नमुना परीक्षाको एउटा नमुना परीक्षाको प्रश्नपत्र छ मसँग र म त्यो प्रश्नपत्रको सम्पूर्ण उत्तरहरू ठ्याक्कै इक्जाममा बसेर लेख्ने जस्तो कुन प्रश्नलाई कति लेख्ने, कुन प्रश्नलाई कुन मोडलमा लेख्ने, कुन प्रश्नलाई कति लेख्दा कसरी टाइम म्यानेज गर्ने भन्ने सम्पूर्ण कुराहरू हजुरहरू सामु प्रस्तुत गर्दैछु र यसबाट हजुरहरूले भरपुर फाइदा लिनुहुनेछ भन्ने मेरो सोच रहेको छ। र आज मैले लिएको छु नायब सुब्बा तृतीय पत्र। यो अहिले 2077 सालमा यो अब आउने परीक्षा भनेको नयाँ मोडलको हो। योभन्दा अगाडि तृतीय पत्र टिकमार्क हुने गर्थ्यो र अहिलेदेखि चाहिँ विषयगत लिखित परीक्षा रहेको छ। र यो नयाँ पत्र भएको हुँदा पनि कस्ता प्रश्न आउने होलान्, किनभने यसको पुराना प्रश्नहरू नपाइने समस्या रहेको छ। यो अब आउने परीक्षा भनेको पहिलो परीक्षा हो। कस्ता प्रश्न आउने होलान्, कस्ता प्रश्नको कसरी लेख्ने होला भन्ने साथीहरूसम्म सामु जिज्ञासु हुनसक्छ। यो मैले तृतीय पत्र अन्तर्गत सेवा समूह लेखा तथा लेखा परीक्षण सेवा समूहका लागि लिएको छु। तर यसमा के छ भने लेखा तथा लेखा परीक्षणका साथीहरूले मात्र नहेरेर यो जुनसुकै पत्र लिनेले पनि हेर्न सक्नुहुन्छ अथवा सेकेन्ड पेपरसँग पनि मिल्ने हुन्छ। यो द्वितीय पत्र जस्तो बजेट, आन्तरिक लेखा परीक्षण, दोहोरो लेखा प्रणाली, लेखा प्रमुखको काम भन्नाले यहाँ जति पनि कुरा छ धेरैजसो कुरा कमन छ। त्यही भएर सम्पूर्ण साथीहरूले लिएर यसको भरपुर फाइदा उठाउनुहोस् भन्ने मैले आशा लिएको छु। र म ढिलो नगरी गए प्रश्नतिर। अब यहाँ क्वेसन पेपर रहेको छ। साथीहरूले सरल क्वेसन पेपर हेर्न सक्नुहुन्छ अनि आफूले कतिको गर्न सक्छु जस्तो लाग्छ भने यो क्वेसनलाई लिएर 2.5 घण्टा समय निकालेर, समय छुट्याएर आफैलाई साक्षी राखेर इक्जाम हलमा बसे जस्तो गरी लेखेर पनि चेक गर्न सक्नुहुन्छ यहाँ दिएको एन्सरसँग। अथवा तपाईँलाई मैले यतिको लेखेँ भने वास्तवमा इक्जाममा मेरो कति नम्बर आउँछ होला त, अथवा कुन हिसाबले चेक हुन्छ होला इक्जाममा जस्तो जान्न मन लाग्यो भने तपाईँले यहाँ एउटा मेल एड्रेस दिएको छ loksewa2047 अथवा loksewa2047@gmail.com। त्यसमा मेल गर्न पनि सक्नुहुनेछ। मेल कसरी गर्ने भन्दा लेखेको कापीमा लेख्ने, कापीमा लेखेको एन्सरलाई फोटो खिच्ने, फोटो खिचेपछि त्यसलाई PDF फाइल गराएर मेल गर्नु होला र यसको चेक गरेर तपाईँलाई चेक गरेको पेपर अथवा सुधार गर्नुपर्ने नगर्नुपर्ने चेक गरेको पेपर तपाईँको मेलमा फेरि आउनेछ। ल अब जाउँ प्रश्नतिर। र प्रश्न नम्बर 1 रहेको छ बजेट भन्नाले के बुझ्नुहुन्छ, यसका उद्देश्य लेख्नुहोस्। वास्तवमा समस्या के हो भने साथीहरू पढ्नुहुन्छ, जान्ने पनि हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ र समस्या भनेको कुन प्रश्नलाई कति लेख्ने र कुन मोडलमा लेख्ने अनि कति लेखेपछि पास भइन्छ, यो चाहिँ समस्या हो। किनभने धेरै जाने जति सबै कुरा लेख्दा टाइम नपुग्ने हुन्छ अनि थोरै कुरा लेख्दा कन्टेन्ट पुगेन कि भन्ने हुन्छ। त्यो सम्पूर्ण कुराहरूलाई मिलाएर मैले यहाँ प्रस्तुत गरेको छु, हेर्दै जानु होला। बजेट भन्नाले के बुझ्नुहुन्छ, यसका लागि 2 नम्बर छुट्याएको छ भने यसका उद्देश्यहरू लेख्नुहोस्, यसका लागि 3 नम्बर छुट्याएको छ। अब यस्तो प्रश्नमा कसरी लेख्ने भन्दा पहिला बजेटको परिभाषा, गत आर्थिक वर्षको लक्ष्य र प्रगतिको समीक्षा, चालु आर्थिक वर्षको संशोधित विवरण र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान गरिएको, सामाजिक, आर्थिक, राजनैतिक दस्तावेज जसलाई कार्यकारी निकायबाट तर्जुमा, जनप्रतिनिधिमूलक व्यवस्थापिका संसदबाट स्वीकृत र कार्यकारी निकायबाट कार्यान्वयन गरिन्छ भने त्यस्तो दस्तावेजलाई बजेट भनिन्छ। कस्तो दस्तावेज भने पोहोर सालको कार्यक्रमको उपलब्धि कति भयो एउटा त्यो हेर्ने र अब चलिरहेको आर्थिक वर्षमा कस्ता कस्ता विवरण हाल्ने त्यसको संशोधित विवरण र आउँदो आर्थिक वर्षको अनुमानित विवरण, यति आय हुन्छ होला, यति व्यय हुन्छ होला भनेर अनुमानित गर्ने त्यस्तो विवरण कार्यकारी निकायबाट तयार हुन्छ। जनप्रतिनिधिमूलक व्यवस्थापिका संसद, सिधै व्यवस्थापिका संसदबाट मात्र लेखे पनि हुन्छ, व्यवस्थापिका संसदबाट स्वीकृत हुन्छ र फेरि कार्यकारी निकायबाट कार्यान्वयन गरिन्छ। यसलाई सामाजिक राजनैतिक दस्तावेज पनि भन्न सकिन्छ। सामाजिक, राजनैतिक र आर्थिक दस्तावेज यो तीनवटै हो। र बजेटका उद्देश्यहरू, सबैभन्दा पहिलो भनेको सरकारले आय व्यय गर्न अख्तियार प्रदान गर्नु। किनभने जबसम्म बजेटमा पैसा छुट्याइएको हुँदैन तबसम्म सरकारले उक्त कामका लागि पैसा खर्च गर्न सक्दैन। त्यसैले सरकारले आय व्यय गर्नका लागि अधिकार प्रदान गर्ने काम बजेटले गर्छ। विश्वव्यापी रूपमा मान्यता प्राप्त नो ट्याक्सेसन विथाउट रिप्रेजेन्टेसन एन्ड नो स्पेन्डिङ विथाउट लेजिस्लेसन जस्ता लोकतान्त्रिक विधिलाई मूर्त रूप दिन। अर्थात् अब हाम्रो तपाईँले संविधानमै हेर्नुभयो भने पनि आर्थिक कार्यप्रणालीको पहिलो पाटोमा सङ्घको, प्रदेशको, स्थानीय तह सबैको पहिलो बुँदामा के भनेको छ भने कानुन बमोजिम बाहेक कर लगाउन वा ऋण लिन नपाइने। अर्थात् यसले त्यही नै भन्न खोजेको हो, कानुन नो ट्याक्सेसन विथाउट रिप्रेजेन्टेसन
एन्ड नो स्पेन्डिङ विथआउट लेजिस्लेसन भनेको कानुन बमोजिम बाहेक अथवा जनताको सहभागिता बाहेक कर लगाउन र ऋण लिन पाइने छैन भनेको हो। अनि 3 नम्बरमा छ सरकारको यथार्थ वित्तीय अवस्थाबारे जनतालाई जानकारी गराउनु। तपाईँ यसै पनि सम्झिनुभयो भने बजेटमा के भनेको हुन्छ भने हाल चालु यस वर्षको बजेट घाटा यति अर्थात् बजेट नाफा यति अनि फलानो चिजको लागि यति बजेट छुट्याइएको र अर्को वर्ष हुने कार्यक्रमहरू यस्तो रहेको, सरकारलाई यस बजेटबाट यति सरकारले अनुदान प्रदान गरेको, सरकारलाई यति घाटा रहेको, उक्त घाटाको लागि यहाँबाट यति ऋण लिएको जस्ता सबै कुराहरू प्रस्तुत गरिएको हुन्छ। त्यसैले सरकारको यथार्थ वित्तीय अवस्थाबारे बजेटले जानकारी गराउँछ। अनि अर्को छ कार्यकारिणी निकायमाथि व्यवस्थापिका संसदको नियन्त्रण कायम हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने कार्यकारिणी निकायले बनाएको बजेट व्यवस्थापिका संसदले स्वीकृत नगरेसम्म त्यो बजेट बन्दैन। कार्यकारिणी निकायले बनाएको बजेट व्यवस्थापिका संसदले स्वीकृत गरिदिने अथवा कार्यकारिणी निकायले मनपरी गरेमा व्यवस्थापिका संसदले अस्वीकृत गरिदिने हुँदा कार्यकारिणीमाथि व्यवस्थापिका संसदको नियन्त्रण कायम हुन्छ। अनि आवधिक योजना विकास योजना कार्यान्वयन गर्नका लागि आवश्यक स्रोत साधनको व्यवस्था त्यो त बजेटले गर्ने स्वाभाविकै कुरा हो। अनि राष्ट्रिय आयको समन्वयक वितरण सुनिश्चित गर्न यसमा योजना अनि विकास योजनाहरू राष्ट्रिय आयको समन्वयक वितरण गर्ने हिसाबले गरेको हुँदा यसबाट राष्ट्रिय आयको समन्वयक वितरण सुनिश्चित हुन्छ। लगानी उत्पादन रोजगारी तथा अन्य अवसर स्थापना एवं प्रवर्धन गर्नु पनि बजेटको उद्देश्य हो र आर्थिक क्रियाकलापको सुनियोजित सञ्चालन गरी राष्ट्रिय समृद्धि हासिल गर्नु यो बजेटको उद्देश्य। अब यति लेखेपछि साथी हो हाम्रो 5 नम्बरको प्रश्नलाई पुरा हुन्छ। अनि कुनै साथीहरूले के भनेको पनि सुनिन्छ भने सम्पूर्णमा सारांश थोरै लेख्नुपर्ने भन्ने हुन्छ र कुनै 1-2 लाइन लेख्नुभयो भने नराम्रो त होइन, तर 5 नम्बरको प्रश्नमा सारांश नलेख्दा पनि हुन्छ। मेरो विचारमा यो सबैको आफ्नो विचार हुन्छ र सबैको एउटै रुल हुने भए त सबै पास अथवा सबै फेल हुन्थ्यो। यो कसरी राम्रो गराउने, कसरी राम्रो देखाउने र कसरी उत्कृष्ट हुने भन्ने कुरा हो, खास एउटा फिक्स नियम पनि हुँदैन यसको। त्यसैले अब क्वेसन नम्बर 1 लाई त्यतिमै सीमित गर्दै क्वेसन नम्बर 2 मा जाउँ। 2 मा भनेको छ आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीच भिन्नता छुट्याउनुहोस्। अब यहाँ पहिला आन्तरिक लेखा परीक्षणको डेफिनेसन, त्यसपछि बाह्य लेखा परीक्षणको डेफिनेसन, त्यसपछि भिन्नता गरेर एन्सर लेखिएको पनि पाइन्छ। त्यसमा समय एकदम थोरै छ, जम्मा 5 मिनट 5 नम्बरको क्वेसन हो। 5 नम्बर क्वेसन भनेपछि तपाईँले पाउने भनेको त्यस्तै 7 मिनट 8 मिनट 7 मिनट त्यस्तै हो। अब यसमा हिसाब गर्नुहुन्छ भने आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको डेफिनेसन गर्दै लगभग 4-5 लाइन तपाईँको गइसक्छ। त्यसले गर्दा त्यो लेख्नु खासै अर्थपूर्ण छैन, बरु यहीँ सिधै भिन्नतामै देखाइदिनुहोस्। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीचको भिन्नता द्वयबहुमूल्य रहेको छ भनेर लेखेपछि 1 नम्बरमा परिचय बनाइदिनुहोस्। एउटा पोइन्ट परिचयमा डेफिनेसन त त्यही आउँछ, माथि छुट्टै लेख्नुभन्दा यसरी लेख्दा राम्रो जस्तो लाग्छ। र 1 नम्बरमा व्यवस्थापन सहयोगको लागि व्यवस्थापनभित्रकै अङ्ग कर्मचारी शाखा विभाग वा कार्यालयबाट व्यवस्थापनलाई प्रतिवेदन दिने गरी र लेखा परीक्षणबाट देखिएको कमजोरी बाह्य लेखा परीक्षण हुनु अगावै सोही आर्थिक वर्षमै सुधार गर्ने गरी गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। त्यस्तै कार्यकारी निकायभन्दा बाहिरको स्वतन्त्र संवैधानिक निकायद्वारा लेखा परीक्षणको सिद्धान्त अवलम्बन गरी वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी गरिने लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण भनिन्छ। 1 नम्बर यो जहिले पनि साथीहरूले फरक लेख्दा चाहिँ टी सिस्टम अथवा आधार आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षण गरेर छुट्टै यो टेबल मेथडबाट गर्नुभयो भने यो एकदम राम्रो हुन्छ र नम्बर दिन पनि जाँचेकीलाई पनि दिउँ लाग्ने जस्तो हुन्छ। र उद्देश्य छ आन्तरिक लेखा परीक्षणको मूल उद्देश्य लेखा राख्दा भए गरेका गल्ती पत्ता लगाई व्यवस्थापनमा सुधार गर्नु हो भने बाह्य लेखा परीक्षणको मूल उद्देश्य लेखा राख्दा भएको गल्ती छलकपट पत्ता लगाई कारबाहीका लागि सिफारिस गर्नु र आगामी वर्षमा दोहोरिन नदिनु हो। यो तपाईँले सामान्य अर्थमा हेर्नुभयो भने आन्तरिक लेखा परीक्षण भनेको कलेजले लिने आन्तरिक इक्जामलाई सम्झिनुहोस्, बाह्य लेखा परीक्षण भनेको कलेजले लिने बाह्य अथवा फाइनल इक्जामलाई सम्झिनुहोस्। त्यसरी सम्झिनुभयो भने साह्रै सजिलो हुन्छ। यसको मूल उद्देश्य लेखा राख्दा भए गरेका गल्ती पत्ता लगाई व्यवस्थापनमा सुधार गर्नु हो। अर्थात् विद्यालयको आन्तरिक इक्जामको उद्देश्य भनेको विद्यार्थीमा भएका गल्ती तथा कमी कमजोरी पत्ता लगाई सुधार गर्नु हो। र कलेजले लिने बाह्य इक्जामको बाह्य इक्जाम जुन फाइनल इक्जाम छ त्यसको उद्देश्य भनेको विद्यार्थीमा भए गरेका कमी कमजोरी पत्ता लगाई कारबाही सिफारिस गर्ने अथवा त यति नम्बर ल्याएर त फेल भइस् त फेरि यही क्लासमा पढ भनेर जुन कारबाही हुन्छ नि अघिल्लो क्लासमा पढ्न दिने त्यस्तो यो त्यसरी नै बुझ्नुभयो भने सजिलो हुन्छ। सामान्यतया 2 अथवा 4 महिनामा गर्ने गरिन्छ। कलेजको इक्जाम पनि त्यस्तै हो, आन्तरिक इक्जाम 2 महिना अथवा 4 महिनामा हुने गर्छ भन्ने फाइनल इक्जाम त वार्षिक रूपमा हुन्छ, यसलाई पनि त्यसै गरी बुझ्नुहोस्। अनि निकाय छ आन्तरिक लेखा परीक्षण व्यवस्थापनभित्रकै कर्मचारी शाखा विभाग वा कार्यालयबाट हुने गर्छ अथवा सरकारी
लेखा परीक्षण हेर्नुभयो भने कोलेनिकाबाट हुने गर्छ र बाह्य लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयद्वारा हुने गर्छ। यसलाई पनि त्यही कलेजकै मोडलमा सम्झिन सक्नुहुन्छ। कलेजको आन्तरिक इक्जाम भनेको त्यही पढाउने सरहरूले लिने हो, बाह्य इक्जाम अथवा फाइनल इक्जाम भनेको बाह्य अथवा आफूले नचिनेको मान्छेबाट लिने हो, विषय विज्ञबाट लिने हो। यसलाई पनि त्यही हिसाबले बुझ्नुहोस्। अनि परीक्षणको किसिम छ, आन्तरिक लेखा परीक्षण सामान्यतया नियमितताको मात्र परीक्षण गरिन्छ भने बाह्य लेखा परीक्षणमा नियमितता, मितव्ययिता, परोपकारिता, औचित्यता र कार्यदक्षताको परीक्षण गरिन्छ। ल साथीहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने लेखा परीक्षणको सिद्धान्त लेख्नुहोस् भन्दा पनि यही नियमितता, मितव्ययिता, परोपकारिता, औचित्यता र कार्यदक्षता यो 5वटा सिद्धान्त लेख्दा पुग्छ। यहाँ अर्को प्रश्नको पनि एन्सर आइसकेको छ। र योग्यता आन्तरिक लेखा परीक्षणका लागि व्यवस्थापनले तोके अनुसार हुन्छ भने महालेखा परीक्षण, बाह्य लेखा परीक्षण अथवा महालेखा परीक्षकले नै गर्ने हो, त्यसको योग्यता कानुनले तोके अनुसार हुन्छ। ल यति लेख्नुभयो भने तपाईँको 5 नम्बरको लागि एकदम पूर्ण हुन्छ। र अब 5मा 5 त यो जस्तै लेखे पनि आउँदैन, किनभने विषयगत हो यो, अब साइन्टिफिक ठ्याक्क टिक क्वेसन जस्तो त हुँदैन। तर यति लेख्नुभयो भने तपाईँको हाइएस्ट मार्क्स आउने चान्स हुन्छ 3, 3.5, 4 त्यस्तै हो साथी नआउने भनेको। अब आयो क्वेसन नम्बर 3मा, दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक लेखा मानिनुका कारणहरू उल्लेख गर्नुहोस्। अब यस्तो प्रश्नमा यो सिधै 5 नम्बर भनेको छ, यो 2+3 यस्तो सिस्टममा त छैन। अब यसको लागि पहिला दोहोरो लेखा प्रणालीको सानो परिचय दिनुहोस्, त्यसपछि किन त वैज्ञानिक लेखा मानिन्छ यसको कारण लेखिदिनुहोस्। यस्तो गरेर लेख्दा एकदम उत्कृष्ट जवाफ हुन्छ जस्तो लाग्छ। र दोहोरो लेखा प्रणालीको परिचय, लेखा राख्दा आर्थिक कारोबारका दुई पक्ष, आर्थिक कारोबारमा जहिले पनि दुई पक्ष हुने गर्छन्, एउटा प्राप्त गर्ने र अर्को प्रदान गर्ने अथवा भुक्तानी गर्ने। दुवैलाई प्रभाव पर्ने गरी व्यवस्थित रूपमा लेखा राख्ने कार्यलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यसमा एक पक्ष डेबिट र अर्को पक्ष क्रेडिट हुन्छ। यो परिचय यतिमै टुङ्गायो। र अर्को छ दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक लेखा मानिनुका कारणहरू देहाय बमोजिम रहेका छन्। 1 नम्बर भनेको यो लेखा प्रणाली अनुसार लेखा राख्दा आर्थिक कारोबारमा त्रुटि एवं गल्ती हुने सम्भावना कम हुन्छ। गल्ती हुन पाउँदैन भन्न त मिलेन, किनभने सिस्टममा गल्ती त सामान्य कुरा हुनसक्छ र त्रुटि पहिचान गर्न सजिलो हुन्छ। गल्ती हुने सम्भावना कम हुन्छ र गल्ती पहिचान गर्न सजिलो हुन्छ। 2 नम्बरमा आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन सजिलो हुन्छ। यसमा के हुन्छ भन्दाखेरि प्राप्त गर्ने र प्रदान गर्ने दुवैको विवरण एउटै कारोबारमा दुईतिर फरक पार्ने हुनाले अथवा दुईतिर पेश गरिने हुनाले, डेबिट र क्रेडिटमा लेखिने हुनाले आर्थिक कारोबारको यथार्थ अवस्था कस्तो छ भन्ने कुरा सिट हेरेपछि धेरै बेर सोचिरहनु, घोत्लिनु पर्दैन हो, उतिखेरै पत्ता लाग्नुहुन्छ। र 3 नम्बर छ दोहोरो श्रेष्ठ प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। त्यो भनेको दोहोरो श्रेष्ठ प्रणाली सिद्धान्त भनेको त्यही नै हो, एउटै कारोबारका लागि डेबिट र क्रेडिट दुवैमा भर पर्ने भनेको हो। अब 4 नम्बरमा छ निश्चित सिद्धान्त, धारणा र मान्यता अनुसार लेखा राखिने भएकाले। वैज्ञानिक किन हुन्छ भन्दाखेरि विज्ञानका आधार लिइन्छ अथवा विज्ञानका निश्चित सिद्धान्त, निश्चित धारणा र मान्यता अनुसार लेखा राख्ने भएकाले। अनि अर्को छ 5 नम्बरमा स्वविवेक, नैतिकता जस्ता पक्षको व्यवस्था गर्दै वैज्ञानिक सिद्धान्त अनुसार लेखा राख्ने भएकाले। पहिला एकाउन्ट कस्तो हुन्थ्यो भने आफ्नो हिसाबले, आफ्नो नैतिकताले दिएको हिसाबले आफ्नो विवेक प्रयोग गरेर राख्नुपर्ने हुन्थ्यो। अब यो दोहोरो लेखा प्रणाली आएपछि के भयो भने निश्चित वैज्ञानिक सिद्धान्त छ र वैज्ञानिक सिद्धान्त अनुसार राख्ने। यसरी राखेपछि के हुन्छ भने सबैले बुझ्न सक्ने, तुलना योग्य हुने हुँदा यसलाई वैज्ञानिक लेखा प्रणाली भनिएको हो। तसर्थ सानो छोटकरीमा निष्कर्षको रूपमा यहाँ मैले प्रस्तुत गरेको छु। वैज्ञानिक सिद्धान्त निश्चित मान्यताको अनुसरण गर्दै लेखा राखिने, साथै लेखा राख्दा हुन सक्ने गल्ती, त्रुटि समेत सजिलै पत्ता लगाउन सकिने भएकाले दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक लेखा मानिन्छ। यो क्वेसनलाई पनि यति लेखेपछि पुग्छ। ल हामीले दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक लेखा मानिनुका कारणहरूमा सुरुमा सानो परिचय दियौँ, त्यसपछि कारणहरू प्रस्तुत गऱ्यौँ, त्यसपछि सानो निष्कर्ष पनि लेख्यौँ। अब अर्को आयो टिप्पणी लेख्नुहोस्। अब टिप्पणी लेख्नुहोस् भन्ने खालको प्रश्न सामान्यतया 2 नम्बरमा अथवा 2.5 नम्बरमा आउने गरेको पाइन्छ। यहाँ पनि 2टा क्वेसन रहेको छ, एकल खाता कोष र बैंक नगदी किताब। यसमा दुईटैको लागि 2.5 छुट्याइएको छ, अर्थात् माथिका एउटा प्रश्न गर्ने समयमा हामीले यहाँ 2टा गर्नुपर्ने छ। अब यसको परिचयबाटै सुरु गरौँ। एकल खाता कोष सरकारी कारोबार गर्ने बैंकमा प्रत्येक भुक्तानी केन्द्रमा विनियोजन, धरौटी, राजस्व लगायतका अलग अलग खाताको सट्टामा कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा मात्र विषयगत एकल खाता रहने पद्धतिलाई एकल खाता कोष भनिन्छ। बुझ्नुभयो होला। सरकारी कारोबार गर्ने प्रत्येक भुक्तानी केन्द्रमा पहिले के हुन्थ्यो भने विनियोजन, धरौटी, राजस्व लगायतका अलग अलग खाता हुन्थे अथवा सरकारी खाता साह्रै धेरै हुन्थे र ती साह्रै धेरै खाताहरूलाई सम्हाल्न अथवा
प्रभावकारी रूपमा म्यानेज गर्न गाह्रो भएको हुँदा अहिले सिस्टम कस्तो आयो भने कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा विषयगत एकल खाता खोल्ने अनि आवश्यकता अनुसार अन्य क्षेत्रमा खाता खोल्ने, जसले गर्दा ब्याङ्कमा खाताको सङ्ख्या कमी भयो र त्यसलाई म्यानेज गर्न सजिलो भयो। नगद प्रवाह व्यवस्थापन, वित्तीय सूचना प्रणालीको गुणस्तर र कोष व्यवस्थापनमा देखिएका जटिलता तथा अस्पष्टता न्यूनीकरण गर्नु एकल खाता कोष प्रणाली लागू गरिएको हो। अनि नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु, सरकारी खातामा निष्क्रिय मौजात हुन नदिनु, ब्याङ्क खाता नै कम भएपछि निष्क्रिय मौजात पनि कम हुनु स्वाभाविकै हो, सार्वजनिक ऋणलाई कम गर्नु र सार्वजनिक नीति तथा निर्णयका लागि आवश्यक गुणस्तरयुक्त तथ्याङ्क युक्त समयमा उपलब्ध गराउनु आदि एकल खाता कोषका प्रमुख उद्देश्य हुन्। यो एकल खाता कोषको यति लेखेपछि 2.5 नम्बरका लागि पुग्छ। अब अर्को आयो ब्याङ्क नगदी किताब। कार्यालयमा प्रयोग हुने नगदको दुरुपयोग एवं हिनामिना हुन नदिनका लागि व्यवस्था गरिएको फारम नै ब्याङ्क नगदी किताब हो। ब्याङ्क नगदी किताब भनेको हेर्दा किताब देखिए पनि एउटा फारम हो। यो पहिला मलेपफा नम्बर 5 अथवा महालेखा परीक्षक फारम नम्बर 5 मा यो थियो र अहिले चाहिँ यसको नम्बर चेन्ज भएर महालेखा परीक्षक फारम नम्बर 209 भएको छ। मलेपफा नम्बर 209 मा यसको व्यवस्था गरिएको छ। यसको प्रमुख उद्देश्य भनेको नगदको हिनामिना हुन नदिनु नै हो। यसमा 5 भाग र 17 महलहरू रहेका हुन्छन् र यसको महत्त्व देखाए बमोजिम छ। ब्याङ्क नगदी किताबको महत्त्व एउटा सन्तुलन परिषद तयार गर्न सजिलो हुन्छ, नगदको दुरुपयोग नियन्त्रण गर्न सजिलो हुन्छ। खासमा ब्याङ्क नगदी किताबको मेन उद्देश्य भनेको नै नगदको दुरुपयोग रोक्नु हो। त्यसपछि लेखा परीक्षण कार्यलाई सहयोग गर्दछ, पेस्कीको हिसाब व्यवस्थित गर्न सजिलो हुन्छ, आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्न र नगद प्रवाह व्यवस्थापनमा सहयोग पुग्छ। अब हामी आयौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा छ लेखा प्रमुखको काम, कर्तव्य, अधिकार उल्लेख गर्दै आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिका कस्तो रहनुपर्छ लेख्नुहोस्। यो हेर्दा 10 नम्बरको क्वेसन देखिए जस्तो भए पनि यो लेख्न सजिलो छ। 5 + 5 = 10 भएको हुँदा माथिकै दुईटा क्वेसनलाई एकै ठाउँ हालेको जस्तो हामी सम्झिँदा हुन्छ। यसमा के भनेको छ भने लेखा प्रमुखको काम, कर्तव्य र अधिकारको लागि 5 नम्बर र आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिकाका लागि 5 नम्बर गरेर 10 नम्बर छुट्याएको छ। अब जाउँ एन्सरतिर। सबैभन्दा पहिला लेखा प्रमुखको काम, कर्तव्य र अधिकार। माथि क्वेसनमै त्यही भनेको हुँदा त्यही भनेर अन्डरलाइन गरौँ। अनि कार्यालय सञ्चालन हुने आर्थिक कारोबारहरूमा कार्यालय प्रमुख एवं लेखा प्रमुखको संयुक्त दस्तखतबाट सञ्चालन हुन्छ। त्यो त हामीलाई थाहा भएकै कुरा हो। कार्यालय प्रमुख र लेखा प्रमुखको संयुक्त दस्तखतबाट ब्याङ्कका चेकहरू चल्ने, ब्याङ्कको कारोबारहरू हुने गर्छ। भाउचरको तयारीदेखि भुक्तानीसम्म हरेक चरणमा लेखा प्रमुख सहितको संयुक्त दस्तखत रहन्छ। लेखा प्रमुखको काम, कर्तव्य र अधिकार देखाए बमोजिम रहेको छ। अब सिधै हामीलाई काम, कर्तव्य र अधिकार सोधेको र 5 नम्बरमा यहाँ क्वेसन 10 नम्बरको भए पनि टुक्रा टुक्रा सोधेको हुँदा 5 नम्बरमा सोधेको हुँदा अब हामी गयौँ सिधै, धेरै लामो लेखेनौँ, लेखा प्रमुखको काम, कर्तव्य र अधिकारतिर गयौँ र 1 नम्बरमा छ आर्थिक प्रशासनको शाखा प्रमुखको रूपमा कार्य गर्ने। आर्थिक प्रशासन शाखाको प्रमुख भई कार्य गर्ने, सम्पूर्ण आर्थिक कारोबारहरू गर्ने र आर्थिक प्रशासनसँग सम्बन्धित सम्पूर्ण कार्य गर्ने। 2 नम्बरमा साधारण बजेट तर्जुमा गर्ने, विकास बजेट वा अन्य बजेटको हकमा सोसँग सम्बन्धित व्यक्तिहरू वा सम्बन्धित शाखाहरू, सम्बन्धित निकायहरूसँग समन्वय गरी सोही अनुसार कार्य गर्ने। अनि 3 नम्बरमा चाहिँ निकासा भएको रकमको खर्चको हिसाब किताब रितपूर्वक राख्ने। जुन रकम निकासा भएको छ त्यसको रितपूर्वक राख्ने, त्यसलाई अडिट गराउने, त्योसँग सम्बन्धित प्रतिवेदनहरू तयार पार्ने सम्पूर्ण जिम्मेवारी अथवा सम्पूर्ण कार्य, सम्पूर्ण अधिकार यो लेखा प्रमुखको नै रहने गर्छ। अनि 4 नम्बरमा चाहिँ लेखा परीक्षणबाट कायम हुन आएको बेरुजुको लगत राख्ने र बेरुजु फर्स्युटको लागि आवश्यक कार्य गर्ने। जस्तो आलेप मलेप गरेपछि कतिपय नमिलेको ठाउँमा बेरुजु आउने गर्छ। जुन बेरुजु आयो त्यसको त एउटा रेकर्ड राख्नु पर्यो। र अर्को कुरा भनेको बेरुजु जस्तो बेरुजु पनि 2-3 थरी हुन्छ। एउटा नियमित गर्नुपर्ने हुन्छ, अथवा पैसा असुल उपर गर्नुपर्ने हुन्छ, अथवा कागजात पुरा गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हो, प्रतिवेदनमा के खुलाइएको छ सो अनुसार बेरुजु फर्स्युटको लागि आवश्यक कार्य गर्नु पनि लेखा प्रमुखको भूमिका रहन्छ। अनि अर्को छ कार्यालय प्रमुखले सुम्पेको आर्थिक कारोबार सम्बन्धी कार्य गर्ने। लेखा प्रमुखले कार्यालय प्रमुखले सुम्पेको आर्थिक कारोबार सम्बन्धी कार्यहरू गर्ने र आर्थिक कारोबारमा कार्यालय प्रमुखलाई राय दिने। कुनै विषयमा कार्यालय प्रमुखलाई राय आवश्यक परेको खण्डमा अथवा आफूले दिनुपर्ने नयाँ कुनै विषय आयो भने त्यो सम्बन्धमा कार्यालय प्रमुखलाई राय दिने र आर्थिक विवरण एवं फाँटवारी कार्यालय प्रमुखबाट स्वीकृत गराई सम्बन्धित निकायमा पठाउने र लेखा परीक्षण गराउने। यो माथि नै आइसक्यो।
ल यसबाट हामी 5 नम्बरको क्वेसन यति लेखेपछि हामीले 5 नम्बरको क्वेसन सिधाइसक्यौँ। ल अब हामी गयौँ दोस्रो पार्टमा। दोस्रो पार्ट छ आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिका। अर्थात् लेखा प्रमुखको भूमिका भन्नाले यदि आर्थिक अनुशासन कायम गर्ने हो भने लेखा प्रमुखले के कस्ता कार्य गर्नु पर्ला भन्न खोजेको हो। ल वित्तीय क्षेत्रमा हुने पारदर्शिता, जवाफदेहिता, जिम्मेवारी बोध, बेरुजु नियन्त्रण एवं फर्स्यौट तथा सुशासनमा जोड, ऐन, कानुन, नीति, मापदण्डको परोपकारी परिपालनको अवस्थालाई आर्थिक अनुशासन भनिन्छ। यहाँ आर्थिक अनुशासनको थोरै डेफिनेसन दिइयो र आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिका देहाय बमोजिम रहेको छ। 1 नम्बर आर्थिक प्रशासन सम्बन्धी कानुनको परिपालनमा जोड दिने, कानुनको पालना गर्ने, सामान्य कुरा भयो। 2 नम्बर आन्तरिक नियन्त्रण प्रणालीको परोपकारी कार्यान्वयन गर्ने। 3 नम्बर तथ्य र तथ्याङ्कमा आधारित बजेट तर्जुमा गर्ने, तथ्य र तथ्याङ्कमा आधारित बजेट तर्जुमा गर्ने। 4 नम्बर आम्दानी, खर्च, सम्पत्ति, दायित्वको परोपकारी लेखा राख्ने, आम्दानी, खर्च, सम्पत्ति, दायित्वको परोपकारी लेखा राख्ने। 5 नम्बर वित्तीय विवरण तथा फाटवारी समयमा तयार गरी तोकिएको निकायमा उपलब्ध गराउने। 6 नम्बर आर्थिक विषयमा कार्यालय प्रमुखलाई राय दिने। 7 नम्बर लेखा परीक्षण गराउने र सोबाट देखिएको बेरुजु फर्स्यौट सम्बन्धी आवश्यक कार्यहरू गर्ने। यहाँ भूमिका र अधिकारहरू, काम, कर्तव्य, अधिकार लगभग उस्तै छ, किवर्डहरू एउटै हुन्, थोरै क्रियापदहरू मात्रै मिलाउने कुरा रहेको छ र निष्कर्ष रहेको छ। यो 10 नम्बरको क्वेसन हो र 10 नम्बर क्वेसनमा निष्कर्ष एकदम अनिवार्य छ। आर्थिक प्रशासनको प्रमुखको रूपमा रही कार्य गर्ने लेखा प्रमुखले इमान्दार, पारदर्शी, जवाफदेही रही ऐन, कानुन, नीति, मापदण्डको प्रभावकारी पालना गरेको खण्डमा आर्थिक प्रशासनमा देखिएको अनियमितता, जालसाजी नियन्त्रण भई आर्थिक अनुशासन कायम हुने र सेवा प्रवाहमा मितव्ययी र परोपकारिता वृद्धि हुने भएकाले लेखा प्रमुखले इमान्दारीका साथ आफ्नो भूमिका निर्वाह गर्नु आजको आवश्यकता हो। यसै गरी अब हामी गयौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 रहेको छ सार्वजनिक खरिद भन्नाले के भन्नुहुन्छ? सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू लेख्नुहोस्। अब हामी खण्ड खमा गइसकेका छौँ। खण्ड खमा प्रश्न नम्बर 5 सम्म खण्ड क थियो। अब खण्ड ख। खण्ड ख प्रश्न नम्बर 6 मा हामी गएका छौँ र प्रश्न नम्बर 6 म निकाल्दैछु यहाँ। प्रश्न नम्बर 6 मा सार्वजनिक खरिद भन्नाले के भन्नुहुन्छ? सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्त लेख्नुहोस् भन्नाले पहिला प्रश्न बुझ्नु पर्यो। सार्वजनिक खरिदलाई 1 नम्बर दिएको छ, छोटो परिचय, छोटो परिभाषा। 1 नम्बर भनेपछि अब जानेछु भने धेरै परिभाषा लेखेर पनि अर्थ भएन। र खरिद व्यवस्थापनका सिद्धान्त भनेको सार्वजनिक खरिदलाई कसरी प्रभावकारी बनाउने त्यही तरिका लेख्ने हो। अब सार्वजनिक खरिदको परिचय। सार्वजनिक निकायद्वारा गरिने खरिद नै सार्वजनिक खरिद हो, सामान्य भाषामा यही हो। र निकायका लागि आवश्यक माल सामान, निर्माण तथा परामर्श सेवाका खरिदहरू सार्वजनिक खरिद अन्तर्गत पर्दछन्। 1 नम्बरको भएकाले धेरै लेख्न आवश्यक छैन। र सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्त, पहिला छोटो परिचय दिउँ, त्यसपछि सिद्धान्त लेखौँ। सार्वजनिक खरिद गर्दा आवश्यकताको पहिचान, खरिद योजनाको तयारी, लागत अनुमान, ठेक्का व्यवस्थापन, पुनरावलोकनदेखि प्राप्ति, मर्मत सम्भार एवं बजेट व्यवस्थापनसम्मको समग्रता नै सार्वजनिक खरिद व्यवस्थापन हो। अर्थात् आवश्यक के आवश्यक छ त्यसलाई हेरेर योजना बनाउनेदेखि लिएर गएर किनेर ल्याउने र त्यसको संरक्षण गर्नेसम्मको सम्पूर्ण क्रियाकलापलाई सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ। सार्वजनिक खरिद व्यवस्थापनका मुख्य सिद्धान्त, मुख्य सिद्धान्त भन्नाले सार्वजनिक खरिद गर्दा के कस्ता मूल्य, के कस्ता मान्यता, के कस्ता व्यवहारहरू अपनाइन्छ त्यो नै लेख्ने हो। 1 नम्बर छ एकीकृत खरिदको सिद्धान्त। सम्भव भएसम्म आवश्यक सामग्रीहरू खरिद गर्दा पटक खरिद गर्नुको सट्टा एकीकृत रूपमा खरिद गर्नुपर्छ। 2 नम्बर खुल्ला प्रतिस्पर्धाको सिद्धान्त। एकदम सामान्य कुरा हो। सामान किन्दाखेरि गोप्य रूपमा नकिनी प्रतिस्पर्धा गराई प्रतिस्पर्धी हिसाबले किन्नुपर्छ। प्रतिस्पर्धाबाट उत्कृष्ट नतिजा आउँछ। अनि के लेखिएको छ भने सार्वजनिक खरिद गर्दा खरिद गर्नुपर्ने वस्तु सेवा सार्वजनिक गरी इच्छुक वितरण फर्महरूले खुल्ला प्रतिस्पर्धा गराई सस्तो, गुणस्तर र प्रभावकारी मालवस्तु सेवा खरिद गर्नुपर्छ। अब 3 नम्बरमा जाउँ, पारदर्शिताको सिद्धान्त। खुल्ला प्रतिस्पर्धा गराएपछि पारदर्शिता पनि हुनु पर्यो। सार्वजनिक खरिद कार्य गर्दा खरिद गरिने वस्तु, सेवा, खरिदको प्रक्रिया, खर्च हुने रकम आदिको बारेमा सूचना प्रकाशन गरी पारदर्शी ढङ्गले खरिद गर्नुपर्छ। 4 नम्बरमा छ न्यूनतम लागतको सिद्धान्त। सार्वजनिक खरिद गर्दा
पारदर्शी ढङ्गले खुला प्रतिस्पर्धा गरे न्यून लागतमा खरिद गर्नुपर्छ, जति सक्दो सस्तोमा खरिद गर्नुपर्छ। जस्तै कुनै अफिसलाई 5 वटा कुर्सी चाहिएको छ भने कुनै एउटा कम्पनीले त्यही कुर्सी प्रति कुर्सी 5,000 रुपियाँमा दिँदैछ र अर्को कुनै कम्पनीले त्यही कुर्सी प्रति कुर्सी 4,000 रुपियाँमा दिँदैछ भने हामीले सामान्यतया 4,000 रुपियाँवाला नै खरिद गर्नुपर्छ। तर 4,000 रुपियाँमा पाइयो भन्दैमा गुणस्तरहीन चाहिँ खरिद गर्नु हुँदैन, तर गुणस्तरमा सम्झौता गर्नु हुँदैन। अनि अर्को छ समय सीमाको सिद्धान्त। सार्वजनिक खरिदमा ढिलाइ हुँदा यसले दैनिक सेवा प्रवाहदेखि आयोजनाका कार्यहरूमा समेत प्रभाव पार्ने, योजनाका लक्ष्यमा समेत प्रभाव पार्ने त्यस्तो समस्या भएको हुँदा यसलाई दैनिक सेवा प्रवाहदेखि आयोजना कार्य प्रभाव पार्ने भएकाले तोकिएको समयमै खरिद कार्य गर्नुपर्दछ। अब अर्को छ यसका साथै सार्वजनिक खरिदमा यिनी त प्रमुख सिद्धान्त भए, यसका साथै अन्य सिद्धान्तहरू पनि छन्। अब सबै सिद्धान्तको व्याख्या गर्दा हाम्रो समयले साथ दिँदैन, किनभने 5 नम्बरको प्रश्न हो, त्यो पनि हेर्नु पर्यो। 5 पनि होइन, अब खरिदको सिद्धान्त त 4 नम्बरको हो, त्यसैले अरू सबैलाई अन्यमा हालियो। गुणस्तरको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, आवश्यकताको सिद्धान्त, अधिकतम प्रतिफलको सिद्धान्त र अनुगमन र मूल्याङ्कनको सिद्धान्त आदि समेत सार्वजनिक खरिदका सिद्धान्तहरू रहेका छन्। अब यदि यही प्रश्न 10 नम्बरको क्वेसनमा आउँथ्यो भने चाहिँ यिनी सबै सिद्धान्तका एक लाइन लेखिन्थ्यो, अलि लामो बनाइन्थ्यो र 5 नम्बरको क्वेसनमा आएको हुँदा अब यसलाई टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब अर्को प्रश्नमा गइयो हामी। अर्को प्रश्न रहेको छ जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विवरणहरू के हुन्? जिन्सी निरीक्षण प्रतिवेदन बनाउँदाखेरि जिन्सी निरीक्षण सामान्यतः कार्यालय प्रमुखले अथवा कार्यालय प्रमुखले तोकेको व्यक्तिले गर्ने गर्छ। जिन्सी निरीक्षण गरिसकेपछि एउटा प्रतिवेदन तयार पारिन्छ। त्यो प्रतिवेदनमा के कुरा खुलाउनुपर्छ? क्वेसनले सोधेको यति हो। सामान्यतया हामी आफै पनि बुझ्यौँ भने कुनै पनि जिन्सी मालसामान राम्रो राखेको छ कि छैन भनेर हेर्न गयौँ र त्यसको रिपोर्ट दिनु पर्यो भने के दिनु पर्ला त? अब आफै विचार गर्दाखेरि 1 नम्बर भनेको जिन्सी मालसामानको अवस्था कस्तो छ, जिन्सी मालसामानको मर्मत सम्भार भएको छ छैन, स्याहार सम्भार भएको छ छैन आदि जस्ता कुराहरू विशेष गर्नुपर्छ। तिनी कुराहरू उल्लेख गर्नुपर्छ। अब यहाँ हेरौँ, जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विवरणहरू। क्वेसनले त्यही सोधेको भएर त्यही लेखियो। कुनै पनि संस्था, निकाय, कार्यालयमा रहेका मालसामानहरू के कस्तो अवस्थामा रहेका छन्, जिन्सी स्वस्थ प्रणाली बमोजिम छन् छैनन् भन्ने सन्दर्भमा कार्यालय प्रमुख वा सोले तोकेको व्यक्तिद्वारा निरीक्षण गरी तयार गरिएको प्रतिवेदनलाई जिन्सी निरीक्षण प्रतिवेदन भनिन्छ। यहाँ जिन्सी निरीक्षण प्रतिवेदनको छोटो परिचय दिइयो। अब खास क्वेसनले सोधेको जिन्सी निरीक्षण प्रतिवेदनमा देहाय बमोजिमका विवरणहरू स्पष्ट रूपमा खुलाउनुपर्छ। 1 नम्बर, जिन्सी श्रेष्ठतामा आम्दानी नबाँधेको जिन्सी मालसामान छन् कि छैनन् हेर्नुपर्छ। जिन्सी श्रेष्ठतामा उल्लेख नभएका मालसामान छन् कि छैनन्, यदि छन् भने के छन् र कस्तो अवस्थामा छन् लेख्नुपर्छ। 2 नम्बर, मालसामानको संरक्षण र सम्भार भएको छ छैन उक्त कुरा पनि खुलाउनुपर्छ। 3 नम्बर, मालसामानको अवस्था के कस्तो रहेको छ, के कति मालसामान मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्, के कति मालसामान निलाम बिक्री गर्ने अवस्थामा छन् त्यो पनि खुलाउनुपर्छ। जुन मालसामान सामान्य अलिकति खर्चले मात्रै पनि उपयोगमा ल्याउन सकिन्छ त्यसलाई मर्मत सम्भार गर्ने, जुन सामानको मर्मत सम्भार गर्नुभन्दा नयाँ किन्नु फाइदाजनक हुन्छ त्यस्ता सामानका लागि निलाम बिक्रीमा लैजाने। अनि अर्को छ जिन्सी मालसामान प्रयोग भए नभएको, किने जति सामान प्रयोग भएको छ छैन, आवश्यकभन्दा बढी सामान पो खरिद भएका छन् कि, जिन्सी मालसामान प्रयोग भए नभएको अनि ती जिन्सी मालसामानको हानि नोक्सानी भए नभएको पनि खुलाउने र यदि हानि नोक्सानी भएको छ भने कसको लापरवाहीमा हानि नोक्सानी भएको हो त्यो पनि खुलाउने। अनि अर्को छ गत वर्षमा प्रयोग गरिएको र चालु आवामा खरिद गरिएको एकै किसिमको मालसामानको तुलनात्मक विवरण लेख्ने। जस्तै गत वर्षमा प्रयोग गरिएका A4 साइज पेपर 200 सिट, चालु आवामा खरिद गरिएको A4 साइज पेपर 250 सिट जस्तै तुलना गरेर मिल्दोजुल्दो वस्तुको तुलनात्मक विवरण प्रस्तुत गर्ने। अनि महालेखा नियन्त्रक कार्यालयले तोकिएका अन्य कुराहरू, अन्य के कुरा खुलाउने भन्ने महालेखा नियन्त्रक कार्यालयले एउटा रिपोर्ट नै बनाएर तोकिदिएको हुन्छ, ती कुराहरू पनि खुलाउने। अत यसको छोटकरीमा जिन्सी मालसामानको निरीक्षण गर्दा जिन्सी मालसामानको अवस्था, परिवर्तन, प्रयोगको अवस्था, स्याहार संरक्षणको अवस्था, सदुपयोग दुरुपयोगको अवस्था स्पष्ट देखिने गरी आवश्यक विवरण खुलाउनुपर्छ। यति लेखेपछि यो क्वेसनलाई पनि पुग्ने हुन्छ। 1+4 अथवा 5 नम्बरको क्वेसन रहेको छ। यो 1+4 नभएर सिधै 5 नम्बरको क्वेसन रहेको छ।
अब अर्को छ सञ्चित कोष र यसको सञ्चालन सम्बन्धमा के व्यवस्था रहेको छ लेख्नुहोस्। यो पनि 5 नम्बर क्वेसन रहेको छ। सबैभन्दा पहिला त सञ्चित कोषको छोटो परिचय दिउँ। गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारको राजस्वको धितोमा लिइएको कर्जा र ऐनको अधिकार अन्तर्गत जुनसुकै ऋण असुल गर्दा प्राप्त भएको सबै धन तथा नेपाल सरकारलाई प्राप्त हुने जुनसुकै रकम एक सरकारी कोषमा बाँधिन्छ, जसलाई सञ्चित कोष भनिन्छ। नेपालको संविधान अनुसार धारा 116 मा सङ्घीय सञ्चित कोष, धारा 204 मा प्रदेश सञ्चित कोष र धारा 229 मा स्थानीय सञ्चित कोषको व्यवस्था रहेको छ। 3 वटा सञ्चित कोष रहेका छन्, सङ्घीय, प्रदेश र स्थानीय। अब सञ्चित कोषको सञ्चालन सम्बन्धी रहेको व्यवस्था अध्याय बमोजिम रहेको छ। सङ्घीय सञ्चित कोषको सञ्चालन महालेखा नियन्त्रक कार्यालयले, प्रदेश सञ्चित कोषको सञ्चालन प्रदेश लेखा नियन्त्रक कार्यालयले र स्थानीय सञ्चित कोषको सञ्चालन स्थानीय तहले गर्नेछ। यो 1 नम्बर भयो। 2 नम्बरमा सञ्चित कोषको लेखा आद्यवधिक रूपमा राख्ने तथा आवश्यक वित्तीय विवरण तयार गर्ने जिम्मेवारी सञ्चित कोष सञ्चालन गर्ने कार्यालयको हुनेछ। सञ्चित कोष सञ्चालन गर्ने कार्यालय भन्नाले 1 नम्बरमा लेखिएको भने सङ्घीय सञ्चित कोषको महालेखा नियन्त्रक कार्यालय, प्रदेश सञ्चित कोषको प्रदेश लेखा नियन्त्रक कार्यालय र स्थानीय सञ्चित कोषको स्थानीय तहले गर्नेछ। 3 नम्बरमा सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालनका लागि महालेखा नियन्त्रक कार्यालयले कुनै कार्यालय वा ब्याङ्कलाई जिम्मेवारी तोक्न सक्नेछ। 4 नम्बर सञ्चित कोष सरकारको ढुकुटी भएकाले, सञ्चित कोष भनेको सरकारको आम्दानी, सरकारको पैसा राख्ने ठाउँ भएकाले यसको सञ्चालन स्पष्ट कानुन बमोजिम मितव्ययी प्रभावकारी एवं दक्षतापूर्वक गर्नुपर्छ। र 5 नम्बर सङ्घ, प्रदेश र स्थानीय तीनै तहको सञ्चित कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्ने व्यवस्था रहेको छ। अब हामी गयौँ क्वेसन नम्बर 9 मा। 9 मा पनि छ टिप्पणी लेख्नुहोस्। यसमा छ राजस्व श्रेष्ठ प्रणाली र धरौटी श्रेष्ठ प्रणाली, दुईवटै श्रेष्ठ प्रणाली सम्बन्धमा रह्यो। अब श्रेष्ठ प्रणाली भनेको सामान्य भाषामा बुझ्ने भने यो राजस्व र धरौटीलाई छोडेर श्रेष्ठ प्रणाली मात्रै हेर्ने भने, जस्तो राजस्व श्रेष्ठ प्रणाली हेऱ्यो भने राजस्व कसरी आउँछ, कसरी खर्च हुन्छ र बाँकी रहेको राजस्व कसरी राखिएको छ सो देखाउने हिसाब किताबलाई नै राजस्व श्रेष्ठ प्रणाली भनिन्छ। धरौटी श्रेष्ठ प्रणाली भनियो भने धरौटी कसरी आउँछ, धरौटी कसरी सुरक्षित राखिएको छ र काम सम्पन्न भएपछि उक्त धरौटी कसरी फिर्ता गरिएको छ सो कागजात देखाउने प्रणाली नै धरौटी श्रेष्ठ प्रणाली हो। अब त्यसलाई बुझ्दा त्यसरी बुझे पनि लेख्ने भाषा, लेख्ने कसरी भन्दा राजस्व श्रेष्ठ प्रणाली राजस्वको आम्दानी वा प्राप्ति, उपयोग वा खर्च र बाँकी रहेको राजस्वको व्यवस्थित ढङ्गले अभिलेख राख्ने सम्मको समग्र कार्यप्रणालीलाई राजस्व श्रेष्ठ प्रणाली भनिन्छ। यसको माध्यमबाट सरकारलाई के कति राजस्व प्राप्त भयो, कुन कुन स्रोतबाट राजस्व प्राप्त भयो, साथै राजस्वको उपयोग कुन ढङ्गले भइरहेको छ भन्ने बारेमा यथार्थ जानकारी प्राप्त हुन्छ। सरल सहज ढङ्गबाट राजस्व प्राप्तिको व्यवस्था मिलाउने र राजस्व रकम व्यवस्थापनको स्पष्ट जिम्मेवारी र जवाबदेही सुनिश्चित गर्ने राजस्व श्रेष्ठ प्रणालीको प्रमुख उद्देश्य रहेको छ। यो 2.5 नम्बरको 5 नम्बरमा दुईवटा टिप्पणी लेख्नुपर्ने भएको हुँदा त्यति भएपछि राजस्व श्रेष्ठ प्रणालीलाई पुग्छ। धेरै लेख्न पनि हामीसँग समयको अभाव हुन्छ। र अब आयो धरौटी श्रेष्ठ प्रणाली। कुरा सेम उयो, उसमा राजस्व कसरी आयो भन्ने हेरिन्थ्यो, यसमा धरौटी कसरी आयो भन्ने हेरिन्छ। कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको रकम धरौटी हो। धरौटी सम्बन्धित व्यक्तिलाई तोकिएको शर्त पुरा भएपछि फिर्ता गर्ने जमानत बापतको रकम हो। सरकारी कार्यालयको हकमा सरकारी कोषमा रहे तापनि धरौटी रकम सरकारी राजस्व भने होइन। धरौटी रकम प्राप्त गर्ने, तोकिएको खातामा दाखिला गर्ने, तोकिए बमोजिमको धरौटी रकम फिर्ता गर्ने र सदर स्याहा गर्नुपर्ने भएमा सदर स्याहा गर्नेसम्मको सम्पूर्ण कार्यप्रणालीलाई धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। यसले कार्यालयमा प्राप्त हुने धरौटी रकम हिनामिना हुन नदिई तोकिएको खातामा दाखिला गराउँछ र समयमै धरौटीको विवरण तयार गरी प्रतिवेदन तयार गर्दछ। अब हामी गयौँ प्रश्न नम्बर 10 मा। सार्वजनिक खरिद ऐन 2063 अनुसार विभिन्न खरिद विधिहरूबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 10 यो लङ क्वेसन रहेको छ, 10 नम्बरको क्वेसन रहेको छ र यसमा के भनेको छ भने सार्वजनिक खरिद ऐन 63 अनुसार विभिन्न खरिद विधिहरूबारे चर्चा गर्नुहोस्। अर्थात् सार्वजनिक खरिद गर्दा अथवा कार्यालयका लागि आवश्यक सामानहरू खरिद गर्दा कसरी खरिद गर्न सकिन्छ। व्यक्तिगत खरिद गरे जस्तो त खरिद गर्न सकिँदैन, किनभने पारदर्शी हुनुपर्छ, त्यहाँ खुला प्रतिस्पर्धा हुनुपर्छ, त्यहाँ मितव्ययी हुनुपर्छ। हामीले माथि सार्वजनिक खरिदका सिद्धान्त भनेर पढिसक्यौँ।
खुला प्रतिस्पर्धा हुनुपर्छ, मितव्ययी हुनुपर्छ, त्यसमा भ्रष्टाचार नभएको हुनुपर्छ, सामानको गुणस्तर राम्रो हुनुपर्छ। त्यस्तो गराउनका लागि सार्वजनिक खरिद ऐन 2063ले कुनै निश्चित खरिद विधिहरू तोकिदिएको छ, त्यसैलाई नै लेख्ने हो। ल अब यसको एन्सर हेरौँ। सार्वजनिक निकाय, कार्यालय, विभाग आदिका लागि आवश्यक मालसामान तथा परामर्श सेवाको खरिद नै सार्वजनिक खरिद हो। सार्वजनिक खरिदलाई व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउनका लागि सार्वजनिक खरिद ऐन 2063को व्यवस्था गरिएको छ र उक्त खरिद विधिहरू न्याय बमोजिम रहेको छ। 1 नम्बर छ अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी। सार्वजनिक खरिद अन्तर्गत मालसामान, निर्माण कार्य वा अन्य परामर्श सेवाहरू खरिद हो र 1 नम्बर छ अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी। यसलाई सामान्यतया बुझ्ने हो, छोटो भाषामा बुझ्ने भने 10 करोडभन्दा माथिको 1 अरबभन्दा तलको त्यस्ता सामान खरिद गर्दा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरिन्छ र यसलाई मिलाएर लेख्दा सार्वजनिक निकायको माग अनुरूपको मालसामान वा निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपालमा 1 भन्दा बढी निर्माण व्यवसाय आपूर्ति प्राप्त नभएमा राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा कुनै बोलपत्र नपरी विदेशबाट प्राप्त गर्नुपर्ने भएमा, विदेशी दातृपक्षसँग भएको सम्झौता बमोजिम विदेशी मालसामान वा निर्माण कार्य खरिद गर्नुपर्ने भएमा अथवा विविध कारणबाट अथवा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी सार्वजनिक खरिद गरिन्छ। त्यस्ता विविध कारणहरूमा गरिन्छ। 1 अरबभन्दा माथिको निर्माण कार्य र 10 करोडभन्दा माथिको परामर्श सेवामा यो विधि अपनाउने गरिन्छ। 1 अरबभन्दा माथिको निर्माण कार्यमा र 10 करोडभन्दा माथिको परामर्श सेवामा छुटाउने नहुने पोइन्ट यो हो। अनि 2 नम्बरमा छ राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी भनेको अन्तर्राष्ट्रिय स्तरभन्दा अलिक कमको लागि राष्ट्रिय स्तरमा अब हामी ठुलोबाट सानोमा झर्दैछौँ। राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी कसरी भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गर्नुपर्ने परिस्थिति बाहेक जुन माथि भनियो त्यस्तो परिस्थिति अन्तर्राष्ट्रिय स्तरमा गर्नु पर्दैन भनेपछि त्योभन्दा तल्लोलाई राष्ट्रिय स्तरमा गर्ने। कस्तो रकमको लागि 20 लाख रुपैयाँ भन्दा बढीको सार्वजनिक खरिदको लागि राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरिन्छ। 20 लाखभन्दा तल छ भने अरू विधि छ, अरू विधि अब हामी तल हेर्दै जान्छौँ। 20 लाखभन्दा माथिको हो भने चाहिँ राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गर्न सकिन्छ। 3 नम्बर छ सिलबन्दी दरबाउ पत्र। सिलबन्दी दरबाउ पत्र भनेको कस्तो भने जस्तो मलाई यो सामान चाहिएको छ, यो गुणस्तरको भनेर एउटा सूचना निकाल्छौँ। त्यसपछि उक्त सूचनाको दर, रेट, लिस्ट र यति समयमा दिन सक्ने भनेर पसलहरूले अथवा जसले सामान उपलब्ध गराउने हो उनीहरूले एउटा पत्रमा आफ्नो इच्छाको कुरा लेखेर निश्चित फर्मेट रहन्छ, उक्त फर्मेटमा भरेर उक्त फर्मेट हामी जसले सामान खरिद गर्नुपर्ने हो उसलाई उपलब्ध गराउँछन् र निश्चित तोकिएको मितिमा उक्त पत्रहरू खोली त्यसबाट गुणस्तरीय सामान कसले कम मूल्यमा उपलब्ध गराउँछ सोबाट छनौट गरिन्छ। अब यस्ता लेख्दा के लेख्ने भने 20 लाख रुपैयाँ भन्दा कम मूल्यको सार्वजनिक खरिद गर्नुपर्ने भएमा सम्बन्धित कार्यालयले आवश्यक सामग्री र गुणस्तरीय सार्वजनिक गरी सिलबन्दी दरबाउ पत्र आह्वान गरिन्छ र तोकिएको समयमा सिलबन्दी दरबाउ पत्र खोली रिट पुगेको मध्ये कम लागतमा उपलब्ध गराउने आपूर्तिकर्ताको छनौट गरी सार्वजनिक खरिद गरिन्छ। अब 4 नम्बरमा आइयो सोझै खरिद विधि। र 5 लाख रुपैयाँ भन्दा कम मूल्यको सार्वजनिक खरिद गर्नुपर्ने भएमा सम्भव भएमा मूल्य सूची माग गरी वा व्यक्तिगत खरिद जस्तै सोझै खरिद गरी बिल भरपाई राख्नुपर्छ। र 5 नम्बरमा छ उपभोक्ता समिति वा लाभ गराई सहभागी गराई खरिद। उपभोक्ता समिति गठन गरी सञ्चालन गरिने विकास निर्माणका कार्यका लागि आवश्यक मालसामान तथा निर्माण सामग्री खरिद गर्नका लागि उपभोक्ता समिति वा लाभ गराई समुदायलाई सहभागी गरी खरिद गर्न सकिन्छ। सामान्यतया यो स्थानीय तहहरूमा उपभोक्ता समितिबाट गर्नुपर्ने कार्यहरूमा यो विधि अपनाउने गरिन्छ। अनि अमानत विधिबाट निर्माण कार्य सामान्यतया अमानत विधि निर्माण कार्यलाई गर्ने गरिन्छ। कार्यालय आफैले गर्न वा गराउन सक्ने, कार्यालय आफैले त गर्ने भन्दा पनि गराउन सक्ने सामान्य मर्मत सम्भार कार्यहरू अमानत विधिबाट गराउन सकिन्छ। सामान्यतः 1 लाख रुपैयाँसम्मको ज्याला भुक्तानी तथा निर्माण कार्यका लागि यो विधि प्रयोग गरिन्छ। त्यस्तै गरी अन्य अरू विधिहरू पनि छन्। त्यस अन्य विधिहरूमा एकमुष्ट दर विधि, क्याटलग सपिङ खरिद विधि, लिमिटेड टेन्डरिङ खरिद विधि र बाइब्याक मेथड खरिद विधिबाट पनि सार्वजनिक गर्न सकिन्छ। अब यसको निष्कर्ष छ सार्वजनिक खरिद गर्दा खरिद विधिको व्यवस्था गरी रकम हिनामिना भई राज्यलाई ठुलो आर्थिक भार परेको साथै वर्तमान समयमा इमान्दार भई तोकिएको खरिद विधिबाट नै सार्वजनिक खरिद गर्ने हो भने राज्यलाई आर्थिक हानि कम भई बेरोजगारी घट्न जानुका साथै आर्थिक कार्य प्रणालीको प्रभावकारितामा वृद्धि हुन जानेमा दुई मत रहँदैन। अब हामी आयौँ 11 नम्बरमा।
लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ यसका सिद्धान्तहरू लेख्नुहोस्। लेखा परीक्षणको डेफिनेसन 2 नम्बर, यसका सिद्धान्त 3 नम्बर गरेर 5 नम्बर रहेको छ लेखा परीक्षण। लेखा परीक्षणको सिद्धान्त भनेको पनि लेखा परीक्षण गर्दा अपनाउने मूल्य, मान्यता, विधि, तरिकाको समग्रता हो। कसरी कसरी लेखा परीक्षण गरिन्छ त्यही लेख्यो भने सिद्धान्त हुन्छ। छुट्टै सिद्धान्त भनेर घोक्नु पनि आवश्यक छैन। लेखा परीक्षणको परिचय रहेको छ गरिएको आर्थिक कारोबार र राखिएको लेखा। आर्थिक कारोबार र राखेको लेखा दुईटै ठिक हुनुभयो। दुईटै कानुन बमोजिम भए नभएको सम्बन्धमा, यथार्थ अवस्थाको चित्रण गरे नगरेको सम्बन्धमा, अधिकार प्राप्त व्यक्ति, निकाय, संस्था, सङ्गठन वा कार्यालयद्वारा नियमितता, मितव्ययिता, परोपकारिता, औचित्यता र कार्यदक्षताको दृष्टिकोणले स्वतन्त्र र निष्पक्ष रूपले जाँच, विश्लेषण, परीक्षण र मूल्याङ्कन गरी देखिएका कमी, कमजोरी र अनियमितता सुधारका लागि आवश्यक कारबाही सिफारिससहितको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्ने सम्मको समग्र कार्यलाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षणका सिद्धान्तहरू। लेखा परीक्षण गर्दा अपनाइने तौर तरिका, विधि, मान्यता आदिको समग्रतालाई लेखा परीक्षणको सिद्धान्त भनिन्छ। लेखा परीक्षणको सिद्धान्त द्याय बमोजिम रहेको छ। 1 नम्बर निष्पक्षताको सिद्धान्त। लेखा परीक्षण गर्दा कसैको लोभ, मोह, जालमा नपरी निष्पक्ष ढङ्गले लेखा परीक्षण गर्नुपर्छ। 2 नम्बर प्रमाणमा आधारित सिद्धान्त। लेखा सम्बन्धी प्रमाणको आधारमा लेखा परीक्षण गर्ने प्रमाणहरू चुस्त दुरुस्त राखिएको हुनुपर्छ। 3 नम्बर स्वायत्तताको सिद्धान्त। कसैको नाजायज दबावमा नपरी स्वतन्त्र रूपमा लेखा परीक्षण गर्नुपर्छ। 4 नम्बर सक्षमताको सिद्धान्त अथवा दक्षताको सिद्धान्त। आफूसँग भएको क्षमता, ज्ञान, सिपको भरपुर र उचित प्रयोग गरी लेखा परीक्षण गर्नुपर्छ। 5 नम्बर गोपनीयताको सिद्धान्त। प्रतिवेदन पेश गर्नुपर्ने निकाय बाहेक अन्य व्यक्ति वा निकायलाई लेखा परीक्षण सम्बन्धी विवरण उपलब्ध गराउनु हुँदैन, अर्थात् गोप्य राख्नुपर्छ। र 6 नम्बर छ सतर्कताको सिद्धान्त। अभिलेख वा प्रमाण त्रुटि भए नभएको र कानुनसँग बाजी नबिजेको विषयमा सतर्क भई लेखा परीक्षण गर्नुपर्दछ। अब आयो प्रश्न नम्बर 12, टिप्पणी लेख्नुहोस्। एसोसाई र इन्ट्रोसाई अथवा एसोसाई, अब एएसएसओएससीआई, अब यसैको हेरौँ। एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाहरूको क्षेत्रीय सङ्गठन एसोसाईको पुरा रूप एसियन अर्गनाइजेसन अफ सुप्रिम अडिट इन्स्टिट्युसन हो। 4 अक्टोबर 1979 मा स्थापना भएको यो संस्थाको स्थापना कालमा 11 सदस्य रहे तापनि, अर्थात् 11 सदस्यबाट स्थापना भए तापनि हाल 46 देशको सर्वोच्च लेखा परीक्षण संस्था सदस्य रहेका छन्। यसको प्रमुख उद्देश्यमा सदस्य राष्ट्रहरूले लेखा परीक्षण सम्बन्धमा आर्जन गरेको ज्ञान, सिप, अनुभव आदान प्रदान गर्नु। राष्ट्रहरूबीचमा लेखा परीक्षण सम्बन्धमा सदस्य राष्ट्रहरूबीचमा लेखा परीक्षण क्षेत्रमा आपसी सहयोग र समझदारी अभिवृद्धि गर्नु। लेखा परीक्षणको क्षेत्रमा क्षेत्रीय सूचना केन्द्रको काम गर्नु। सहयोगी र भाइचाराको नाताले लेखा परीक्षण अनुशासित र मर्यादित गराउनु। अर्को छ इन्ट्रोसाई। विश्वको सर्वोच्च लेखा परीक्षण सङ्गठन INTOSAI को पुरा रूप इन्टरनेसनल अर्गनाइजेसन अफ सुप्रिम अडिट इन्स्टिट्युसन हो। आपसी अनुभवले सबैलाई फाइदा पुग्छ भन्ने वाक्यांश लोगोमा रहेको यो संस्था 1953 नोभेम्बर 4 मा स्थापना भएको हो। यसका प्रमुख उद्देश्यहरू द्याय बमोजिम रहेको छ। यसमा बुझ्नुपर्ने कुरा के हो भने ASSOSAI र INTOSAI दुवै उत्कृष्ट अथवा दुवै सुप्रिम सङ्गठन हुन्, सुप्रिम अडिट इन्स्टिट्युसन हो। एउटाले एसियाको मात्रै गर्छ, एसियाको सर्वोच्च हो, अर्को इन्टरनेसनलकै सर्वोच्च हो। र दुईटैको उद्देश्यहरू एउटै हुन्। सदस्य राष्ट्रहरूले लेखा परीक्षण सम्बन्धमा आर्जन गरेको ज्ञान, सिप, अनुभव आदान प्रदान गर्नु दुईटैको उद्देश्य हो। यसको सदस्य राष्ट्रमा यसभित्रकै राष्ट्रहरूबिचका कुरा हुने भयो, अनि इन्ट्रोसाई INTOSAI को सदस्य राष्ट्रमा यसभित्रकै सदस्य राष्ट्रहरूको कुरा हुने भयो। तर उद्देश्य त दुवैको एउटै हो। अनि दुईटा छ। दोस्रो छ महाधिवेशनको माध्यमबाट लेखा परीक्षणको क्षेत्रमा आधुनिक प्रविधि विकासमा मद्दत पुर्याउनु। अर्कोको पनि उद्देश्य त त्यही हो। अनि 3 मा छ संयुक्त राष्ट्र सङ्घ, अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्था वा क्षेत्रीय संस्थासँग प्रत्यक्ष सम्पर्क बढाई सदस्य राष्ट्रलाई लाभ पुर्याउनु। यो पनि दुईटैलाई मिल्ने हो। अब आयो 13 नम्बर, अर्थात् बेरोजु फर्स्यौट भन्नाले के बुझ्नुहुन्छ? हाल नेपालमा बेरोजु बढ्दै जानुका कारणहरू लेख्नुहोस्। माथि हामीले अर्को एउटा क्वेसन गऱ्यौँ, त्यसमा के भनेको थियो भने लेखा प्रमुखको काम, कर्तव्य र अधिकारहरू लेख्नुहोस् भन्नेमा त्यहाँ के लेखिएको थियो भने बेरोजु फर्स्यौट गर्ने गराउने कार्य र बेरोजु फर्स्यौटसम्म सम्बन्धित आवश्यक कार्य गर्ने काम लेखा प्रमुखको रहनेछ भन्यो नि हो। त्यही कुरा यहाँ रिपिट भयो। बेरोजु फर्स्यौट भन्नाले लेखा परीक्षण गर्दाखेरि औँलाइएका गल्ती त्रुटिहरूलाई बेरोजु भनेर लेखा परीक्षणमा तोकिएको हुन्छ, भनिएको हुन्छ। उक्त कुरालाई अब कसरी मिलाउने त्यसमै लेखिएको हुन्छ। जस्तो कुनै बेरोजु
रकम असुल उपर गर्नुपर्ने हुन्छ, कुनै बेरुजु चाहिँ कागजपत्र मिलाए हुने खालको हुन्छ, त्यस्तो के लेखिएको छ सोही अनुसार फर्सेट गर्नुपर्ने हुन्छ। अब बेरुजु फर्सेटको डेफिनेसनहरू लेखा परीक्षणबाट औलाइएका बेरुजुहरूको प्रकृति हेरी प्रमाण पेश गरी वा नियमित गरी, प्रकृति हेरी भनेको त्यसमै तोकेको हुन्छ कसरी गर्ने भन्ने, नियमित गरी वा गर्न लगाई बेरुजुको फर्सेट गर्ने कार्यलाई बेरुजु फर्सेट भनिन्छ। नेपालमा बेरुजु बढ्दै जानुका कारणहरू, बेरुजु फर्सेटको डेफिनेसनका लागि 1 नम्बर रहेको छ, बेरुजु बढ्दै जानुका कारणहरूका लागि 4 नम्बर रहेको छ। अनि बेरुजु बढ्दै जानुका कारणहरूमा गयौँ, आर्थिक कारोबार गर्दा पर्याप्त प्रमाण पेश नभएका, रीत नपुगेका, त्रुटिपूर्ण ढङ्गले कारोबार भएको साथै पेशकी फर्सेट नभएको कारोबारलाई बेरुजु भनिन्छ। सामान्य भाषामा रुजु गर्न नसकिएको कारोबार नै बेरुजु हो। माथि बेरुजु फर्सेटको कुरा गऱ्यौँ, यहाँ बेरुजुको मात्रै कुरा गरौँ। हाल नेपालमा बेरुजु बढ्दै जानुका कारणहरूमा पेशकी धेरै लिने र समयमै नबुझाउने प्रवृत्ति, किनभने पेशकी फर्सेट नहुँदासम्म पेशकी पनि बेरुजुमै देखिन्छ। 2 नम्बर प्रचलित आर्थिक ऐन नियम प्रशासनिक निर्णयहरू अस्पष्ट र दोहोरो अर्थ लाग्ने हुनु। 3 नम्बर कर्मचारीको खर्चमा अनियमितता हुनु, प्रक्रिया नपुर्याई खर्च गर्ने प्रवृत्ति बढ्नु। 4 नम्बर बेरुजुको अनुगमन नहुनु, यो पनि एउटा समस्याको रूपमा रहेको छ। 5 नम्बर बेरुजुलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न नसकिनु। अब आजभोलिका कुराहरूमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने भनेर नयाँ नयाँ सोचहरू आइरहेको छ, तर हालसम्म आबद्ध गर्न सकिएको छैन। 6 नम्बर छ आन्तरिक लेखा परीक्षण प्रभावकारी नभई बेलैमा सुधार गर्न नसकिनु। आन्तरिक लेखा परीक्षण राम्रोसँग हुने, प्रभावकारी हुने र आन्तरिक लेखा परीक्षणले औलाएका बेरुजुलाई समयमा सुधार गर्ने हो भने बेरुजु कम गर्न सकिन्थ्यो। तर समस्या के छ भने आन्तरिक लेखा परीक्षण नाम मात्रको हुने, प्रभावकारी नहुने समस्याले गर्दा पनि बेरुजु बढ्दै गइरहेको छ। अर्को छ लेखा राख्ने कर्मचारीलाई तालिम, ज्ञान, सिपको अभाव हुने। यो त नेपालमा एकदमै ठुलो समस्याको रूपमा रहेको छ। कर्मचारीहरूलाई तालिमको अभावले गर्दाखेरि सामयिक अपडेट हुन नसक्नु पनि यो समस्या हो। अनि अन्तिम लेखा परीक्षणले दिएका सुझावहरू पालना नगर्नु, काव्यमा लेखेकै छ के अरे गरौँला भन्ने खालका कुराहरू गर्नु अनि मन परी गर्नु, त्यसले गर्दा पनि बेरुजु बढिरहेको छ। अनि आर्थिक व्यवस्थापन गर्ने निकायमा खर्चको मनोमानी हुनु, हामीले गरेपछि त भइहाल्छ नि भन्ने जुन लेखा प्रमुख र कार्यालय प्रमुखको खर्चको मनोमानी छ, त्यसले गर्दा पनि बेरुजु बढ्दै गइरहेको पाइन्छ। अब हामी आयो क्वेसन नम्बर 14, अर्थात् नेपालमा सङ्घीय तहको लेखा परीक्षण सम्बन्धी के व्यवस्था रहेको छ लेख्नुहोस्। नेपालमा लेखा परीक्षण सम्बन्धी व्यवस्था सङ्घीय तहको छुट्टै छ, प्रदेश तहको छुट्टै छ र स्थानीय तहको छुट्टै छ। अब हामीलाई सोधेको छ सङ्घीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था के रहेको छ लेख्नुहोस् भनेर। यसमा छ सङ्घीय सरकारको लेखा परीक्षण सम्बन्धी व्यवस्था। यसमा माथि क्वेसनमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था लेखेको थियो र सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्थालाई 5 नम्बरको क्वेसनमा समावेश गर्न नसकिने हुँदा यहाँ क्वेसन थोरै परिमार्जन गरिएको छ। नेपालमा सङ्घीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था, नेपालमा सङ्घीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था द्याए बमोजिम रहेको छ। सिधै एन्सरमा गइयो। सङ्घीय सरकारको लेखा परीक्षण सम्बन्धी व्यवस्था 1 नम्बर नेपाल सरकारको सम्पूर्ण सरकारी कार्यालय सङ्घीय र प्रदेश त्यहाँ खुलाएको छ, महालेखा परीक्षकको कार्यालय, सर्वोच्च अदालतहरू भनेर संविधानमा चाहिँ पुरै खुलाएको छ। यहाँ सबै लेख्दाखेरि धेरै लेन्दी हुने र समयलाई मध्यनजर गर्न नसकिने भएकोले यहाँ छोटाएर लेखिएको छ। नेपाल सरकारका सम्पूर्ण सरकारी कार्यालय सङ्घीय र प्रदेशको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, परोपकारिता, कार्यदक्षता र औचित्यता समेत विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था रहेको छ। यो नेपालको संविधानको धारा 241 मा रहेको व्यवस्था हो। अनि 2 नम्बरमा छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार प्रत्येक कार्यालयले सबै प्रकारको आय व्यय तथा कारोबारको तोकिए बमोजिमको लेखा र वित्तीय विवरण पेश गरी महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउनुपर्ने व्यवस्था रहेको छ। मले पले लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण प्रतिवेदनलाई समेत आधार लिनुपर्ने व्यवस्था रहेको छ। यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा रहेको व्यवस्था हो। त्यसै गरी नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको नियमितता, मितव्ययिता, औचित्यता, प्रभावकारिता र कार्यदक्षताका आधारमा आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रक कार्यालय अथवा कोलेनिकाबाट हुने व्यवस्था रहेको छ। र आलेपोबाट देखिएको बेरुजु अन्तिम लेखा परीक्षणसम्म फर्सेट गरिसक्नुपर्ने, अर्थात् सोही आबमै अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त भएपछि आन्तरिक
लेखा परीक्षण प्रतिवेदन स्वत अमान्य हुने व्यवस्था रहेको छ। आलेपबाट देखिएका बेरुजु मलेप हुनुभन्दा अगाडि नै सुधार गर्नुपर्ने र मलेपको रिपोर्ट आइसकेपछि आलेपको रिपोर्ट अमान्य हुने। यो त सामान्य कलेजको इक्जाम जस्तैको कुरा भयो। जस्तो इन्टरनल इक्जामको रिजल्ट मार्कसिट फाइनल इक्जामको मार्कसिट आइसकेपछि अमान्य हुन्छ, त्यही भन्नु खोजेको त्यस्तै कुरा हो। अनि अर्को छ महालेखा परीक्षकले गरेको कामको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यो क्वेसन चाहिँ यो शक्ति सन्तुलनमा पनि हुन्छ। यो महालेखा परीक्षकले गरेको कामको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गर्नुपर्ने भनेको व्यवस्थापिका र कार्यपालिकाको शक्ति सन्तुलन कसरी रहेको छ भन्ने क्वेसनको पनि एन्सर हो यो। अब हामी जाउँ क्वेसन नम्बर 15 मा, अर्थात् सङ्घ प्रदेश र स्थानीय तिनै तहको संयुक्त आर्थिक अधिकारहरू उल्लेख गर्नुहोस्। अब हामी यो क्वेसनको एन्सर कस्तो हुन्छ भने हामी के सोच्छौँ भने संयुक्त आर्थिक अधिकार भन्दा बित्तिकै मालपो, धुरी कर, रजिस्ट्रेसन कर, घर जग्गा कर यस्ता सोच्छौँ। यस्ता आर्थिक अधिकारहरू यो क्वेसनको जिस्ट क्वेसन हेर्दाखेरि त्यस्तो नभनेर आर्थिक सम्बन्धी के अधिकारहरू हो भन्न खोजेको जस्तो देखिन्छ र त्यही अनुसार मैले यहाँ एन्सर लेखेको छु। 1 नम्बर भनेको व्यवस्थापकीय एवं नियमन अधिकार। सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकारभित्रको विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति योजना तयार गर्ने, कार्यान्वयन गर्ने अधिकार रहन्छ। 2 नम्बर स्रोत साधनगत अधिकार। सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्वयक वितरणको व्यवस्था गर्नुपर्नेछ। 3 नम्बर वैदेशिक सहायता वा ऋण लिने अधिकार। यो व्यवस्थापकीय नियमन अधिकार पनि तिनटैलाई छ, सङ्घ प्रदेश स्थानीय तहलाई छ। स्रोत साधनमा अधिकार पनि सङ्घ प्रदेश स्थानीय तह तिनटैलाई छ। वैदेशिक सहायता वा ऋण लिने अधिकार पनि तिनटैलाई छ। वैदेशिक सहायता वा ऋण लिने अधिकार नेपाल सरकारको नै हुन्छ। साथै सङ्घ प्रदेश र स्थानीय तहको बजेट घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने संवैधानिक व्यवस्था रहेको छ। अर्को छ कर तथा राजस्व लगाउने र उठाउने अधिकार। सङ्घ प्रदेश र स्थानीय तिनै तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र राजस्व उठाउन सक्नेछन्। अनि अर्को छ राजस्व वितरणको अधिकार। सङ्घ प्रदेश र स्थानीय तहले सङ्कलन गरेको राजस्वको वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड सम्बन्धी संविधानमा व्यवस्था रहेको छ। सोही अनुसार राजस्व वितरणको अधिकार तिनै तहमा रहेको छ। अर्को छ अनुदानको अधिकार। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। अत सङ्घ प्रदेश स्थानीय तह सबैले आफ्नो अधिकार प्रयोग गरेमा समृद्ध नेपाल सुखी नेपालीको नारा छिट्टै नै साकार हुनेछ। यति गरी यो क्वेसनको लागि सङ्घ प्रदेश र स्थानीय तिनै तहको संयुक्त आर्थिक अधिकारहरू तिनै हुन्। ल यसलाई यस्तो नगरेर जस्तो मालपोत स्थानीय तहको भयो, त्यस्तै गरेर घर जग्गा रजिस्ट्रेसन शुल्क यसरी लेख्न पनि हुन्छ, तर त्यसरी लेख्दा यसको खास तात्विक अर्थ नआउने भएका हुनाले यसलाई मैले यसरी प्रस्तुत गरेको छु। यसमा साथीहरूले सुझाव दिनु होला। अनि अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको आयोजना छनौट गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू के हुन्। अब समस्या के हो भने स्थानीय तह भनेको स्थानीय जनप्रतिनिधिबाट सञ्चालित छ र त्यसमा स्थानीय जनप्रतिनिधिहरूले योजना छनौट गर्नुपर्ने हुन्छ। अर्को वर्षका लागि कुन योजना राख्ने, कुन नराख्ने, कुनलाई कति रकम छुट्याउने यिनी सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा मनोमानी नहोस् र गरेका कार्यक्रमहरू फलदायी हुन् भन्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074ले यसरी प्राथमिकता दिएर पहिला यो काम गर्नु, त्यसपछि यो काम गर्नु, त्यसपछि यो काम गर्नु भनेर छुट्याएको छ। के हामीसँग पर्याप्त बजेट हुन्थ्यो भने सबै गर्न हुन्थ्यो, छुट्याउनै पर्थेन। बजेट थोरै हुने, काम धेरै हुने, त्यसले गर्दा कसरी प्राथमिकता दिने, पहिला कुन कामलाई गर्ने भन्ने बारेमा स्थानीय सरकार सञ्चालन ऐन 2074ले छुट्याएको छ। त्यही विषय नै त्यही कुराहरू यहाँ सोधिएको छ। ल यसको एन्सर लेख्ने तरिका हेर्नुहोस्। सीमित स्रोत साधन र असीमित जनआवश्यकता तथा जनइच्छा र चाहनाहरूको बीच सञ्चालनमा रहेका स्थानीय तहले सम्पूर्ण आयोजना तथा आवश्यकता पुरा गर्न नसक्नु स्वाभाविकै हो। यस्तो अवस्थामा स्थानीय सरकार सञ्चालन ऐन 2074ले आयोजना छनौट गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू निश्चित गरेको छ, जुन देय बमोजिम रहेका छन्।
1 नम्बर। आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, सबभन्दा पहिला आर्थिक विकास गर्ने र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने कार्यक्रमहरू सञ्चालन गर्ने। 2 नम्बरमा उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त हुने कार्यक्रम सञ्चालन गर्ने। 3 नम्बरमा जनताको जीवनस्तर, आम्दानी र रोजगार बढ्ने खालका कार्यक्रम सञ्चालन गर्ने। 4 नम्बरमा स्थानीय बासिन्दाको सहभागिता जुट्ने, स्वयंसेवक परिचालन गर्न सकिने र लागत कम लाग्ने खालका। 5 नम्बरमा स्थानीय स्रोत साधन सिपको अधिकतम उपयोग हुने खालका। 6 नम्बरमा महिला, बालबालिका तथा पिछडिएको क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने खालका। 7 नम्बरमा लैङ्गिक समानता, सामाजिक समावेशीकरण वृद्धि गर्ने खालका। 8 नम्बरमा दिगो विकास, वातावरण संरक्षण तथा संवर्धन गर्न सहयोग पुर्याउने खालका। 9 नम्बरमा भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने खालका। यो क्वेसनमा त डिस्कस गर्न खासै आवश्यक भएन, किनभने स्थानीय सरकार सञ्चालन ऐनले तोकेका कुराहरू जस्ताको जस्तै लेख्नुपर्ने हो। यो बुझेर लेख्ने भन्दा पनि त्यही भएका कुरालाई नै प्राथमिकता दिनुपर्ने हुन्छ यसमा। ल अब आयौँ हामी क्वेसन नम्बर 17 अर्थात् आजको अन्तिम प्रश्न। आर्थिक कार्य प्रणालीबारे चर्चा गर्नुहोस्। सिधै 10 नम्बर दिएको छ। यसमा 2+5 अथवा 5+2, 2+4 यस्तै दिएको भए धेरै सजिलो हुन्थ्यो पार्ट लेख्न। यो क्वेसन सिधै दिएको भएर पनि अलिकति यसमा लेख्नलाई समस्या हुन्छ। कसरी लेख्ने, कसरी सुरु गर्ने भन्ने समस्या हुन्छ। त्यसका लागि मैले यहाँ सजिलो उपाय बताउन गइरहेको छु। पहिला आर्थिक कार्यप्रणालीको परिचय दिनुहोस्। सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि आर्थिक स्रोत साधनको खोजी, आवश्यक नीति तथा कानुन निर्माण, सङ्गठन तथा जनशक्ति व्यवस्थापन, बजेट तथा कोष व्यवस्थापन, खाता सञ्चालन, स्रोत साधनको सङ्कलन, संरक्षण, उपयोग, रेखाङ्कन, प्रतिवेदन, लेखा परीक्षण, बिर्जुफर्स्योट, अनुगमन, मूल्याङ्कन, समालोचना जस्ता क्रियाकलापलाई व्यवस्थित गर्न अपनाइने कार्यविधि, कार्यपद्धति वा कार्यप्रणालीलाई आर्थिक कार्यप्रणाली भनिन्छ। अझै छोटकरीमा भन्नुहुन्छ भने सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि आवश्यक पर्ने आर्थिक क्रियाकलापलाई व्यवस्थित गर्न अपनाइने कार्यविधि, कार्यपद्धति वा कार्यप्रणालीलाई आर्थिक कार्यप्रणाली भनिन्छ। कसरी आर्थिक सम्बन्धी कार्य गर्ने भन्ने प्रणाली नै आर्थिक कार्यप्रणाली हो। यसमा यो मैले लेखेको डेफिनेसन लेख्नुभयो भने एकदम बेस्ट डेफिनेसन जस्तो लाग्छ। नेपालको संविधानको भाग 10 को धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 को धारा 203 देखि 213 सम्म प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 को धारा 228, 229 र 230 मा स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। अब जाउँ सङ्घीय आर्थिक कार्यप्रणालीमा। अब यो 10 नम्बरको क्वेसन भएको हुनाले तिनटालाई छुट्टै छुट्टै लेख्नुपर्ने हुन्छ। नेपालको संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ, जसमा धारा 115 मा कानुन बमोजिम बाहेक कर लगाउन वा ऋण लिन नपाइने, 116 मा सङ्घीय सञ्चित कोष, 117 मा सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट बिहे, धारा 118 मा सङ्घीय सञ्चित कोषमाथि बिहेबार, धारा 119 मा राजस्व र व्ययको अनुमान, धारा 120 विनियोजन ऐन, धारा 121 पूरक अनुमान, धारा 122 पेस्की खर्च, धारा 123 उधारो खर्च, धारा 124 सङ्घीय आकस्मिक कोष र धारा 125 आर्थिक कार्यविधि सम्बन्धी ऐन रहेको छ। अब यो पनि संविधानको जस्ताको तस्तै लेख्नुपर्ने भएको हुनाले यसलाई पनि याद गर्नुपर्ने अथवा अब कसरी बुझ्ने त्यो आवश्यक देखिन्छ। अनि त्यसै गरी प्रदेश आर्थिक कार्यप्रणाली, नेपालको संविधानको भाग 16 को धारा 203 देखि 13 सम्म प्रदेश आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। यो पोइन्टहरू लगभग सबै सेम हुन्। 203 कानुन बमोजिम बाहेक कर लगाउन ऋण लिन नपाउने, त्यसपछि माथि सङ्घीय सञ्चित कोष थियो, यहाँ प्रदेश सञ्चित कोष छ, माथि सङ्घीय सञ्चित कोषमाथि व्ययभार थियो, यहाँ प्रदेश सञ्चित कोषमाथि व्ययभार छ, माथि सङ्घीय सञ्चित कोषबाट व्ययभार हुने थियो, यहाँ प्रदेश सञ्चित कोषबाट व्ययभार हुनेछ। यिनी सबै हुन् र यहाँ राजस्व र व्ययको अनुमान, माथि विनियोजन ऐन थियो, यहाँ प्रदेश विनियोजन ऐन भयो। त्यही कुनै कुनै ठाउँमा सङ्घको ठाउँमा प्रदेश भएको छ, अरू सबै त्यही हो। यसलाई पनि यो संविधानको जस्ताको तस्तै लेख्नुपर्ने भएकाले यसलाई पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। अब त्यस्तै गरी आयो स्थानीय आर्थिक प्रणाली। नेपालको संविधानको भाग 19 को धारा 228 देखि 230 सम्म स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। धारा 228, 229 र 230। धारा 228 मा कानुन बमोजिम बाहेक कर लगाउन वा ऋण लिन नपाइने, यो त सबैमा भयो। 229 मा स्थानीय सञ्चित कोष, माथि सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष भए जस्तै यसमा स्थानीय सञ्चित कोष र धारा 230 मा गाउँपालिका वा नगरपालिकाले राजस्व र व्ययको अनुमान। अब यसपछि हामीले सङ्घको पनि कुरा गऱ्यौँ, प्रदेशको पनि कुरा गऱ्यौँ र आर्थिक कार्यप्रणालीको पनि स्थानीय तहको पनि कुरा गऱ्यौँ। यो 10 नम्बर क्वेसनमा भएको हुँदाले यो सायद 2+8 हुनुपर्ने हो मेरो विचारमा।
सिधै आर्थिक कार्यप्रणालीबारे चर्चा गर्नुहोस् भने 10 नम्बर दिएको हुनाले यति लेख्यौँ भने हाम्रो 10 नम्बरको क्वेसनलाई पनि पुग्ने हुन्छ। र अब हामी 10 नम्बर भनेपछि निष्कर्ष लेख्नुपर्छ। निष्कर्षमा हालको समयमा जनताहरूमा करको मार धेरै पर्यो भन्ने जनगुनासो आइरहेको हुँदा आर्थिक कार्यप्रणालीको प्रभावकारी उपयोग गरी आर्थिक हिनामिना रोकी सञ्चित कोषमाथिको व्ययलाई कम गरी दिगो र भरपर्दो विकास गरेमा समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपालीको सपना साकार हुनेछ भनेसँगै यसको पनि निष्कर्ष यतिमै समाप्त भएको छ। र हाम्रो हामी आज जुन एउटा नमुना प्रश्न सेट लिएर आएका थियौँ त्यो प्रश्न सेट यस सँगसँगै समाप्त भएको छ। र सम्भव भएसम्म हामी यस्ता प्रश्नका सेटहरू लिएर फेरि पनि आउनेछौँ। र तपाईँ यति हेरिसकेपछि तपाईँलाई यो सेट कस्तो लाग्यो, के सुधार गर्नुपर्ने छ र आगामी दिनहरूमा कस्ता कुन विषयका प्रश्नहरू लिएर आएमा फाइदाजनक हुनेछ त्यो कुरा कृपया कमेन्टमा गरिदिनु होला। र आगामी दिनहरूमा यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।